तिनले चाहिँ विशाल खड्गालाई तुरुन्त यहाँ लिएर आउनु पर्यो। उनीहरू अनि भोलिपल्ट आयो, चेक दियो होइन, अनि पैसा अब एक महिना पछाडि लगाइदिन्छु भन्नु, खालि चेक दिएर, अनि त्यहाँदेखि सम्पर्क विहीन छ, आएको छैन। त्यो जस्तो यो विपिन श्रेष्ठले चेक दियो, विशाल खड्काले चाहिँ यसमा लगाइदिन्छु भनेर, तर अहिले यो कानुनी रूपमा त यो विपिन श्रेष्ठ नै ठग देखियो, किनकि कानुनी रूपमा विपिन श्रेष्ठको चेक र उसले हस्ताक्षर गरेर दिइसकेपछि र रकम तोकेर दिइसकेपछि 1,38,000 रुपियाँ उहाँले तोकेर दिनुभएको छ। अहिले यो कानुनी रूपमा चाहिँ अरू जो जो भए पनि विपिन श्रेष्ठ चाहिँ हुनुहुन्छ। नमस्कार दर्शकबहिन, नेपाल खबर ओटिभी तथा पाथिभारा अनलाइन टेलिभिजनमा यहाँलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। आफूले दुःख गरेर कमाएको पैसा एउटा ठगले चेकमा खालि अङ्कमा र चेकमा एउटा चाहिँ बुझाएर ठगेर 1 वर्ष अगाडिदेखि फरार छ। यही जो पीडितको विषयवस्तु र कुराकानी राख्न गइरहेका छौँ। यहाँ यस्तो एउटा चेक उहाँले 1,38,000 आजभन्दा 1 वर्ष अगाडि, ठ्याक्कै 1 वर्ष अगाडि, 5 गते पुस 5 गते 2079 सालमा चाहिँ यो चेक काटेको छ उहाँको। यहाँ ठ्याक्कै पीडित हुनुहुन्छ जो भक्तराज राई, उहाँको श्रीमानको नाममा काटिएको छ यो चेक। भनेको तपाईँको विपिन श्रेष्ठको ले चाहिँ यो चेक उहाँलाई आधिकारिक रूपमा दिएको हो 1,38,000। तर 1 वर्ष भइसक्यो, मान्छे सम्पर्क विहीन छ, न सम्पर्कमा आउँछ, न पैसा दिन्छ। त्यति भइसकेपछि पीडितले चाहिँ इलाका प्रहरी कार्यालय धरान सुनसरीमा चाहिँ यो एउटा जाहेरी पत्र दरखास्त पनि बुझाएको छ कि मेरो यति पैसा ठगी भयो, यो पैसा चाहिँ भरपाई पाऊँ, न्याय पाऊँ भनेर चाहिँ पीडितले यसरी यति धेरै चाहिँ नि तपाईँको यो सही छाप नयाँ बायाँ सबै यो आधिकारिक र पूर्ण गरेर यो जाहेरी पनि तयार गरेर इलाका प्रहरी कार्यालय समेत उहाँले दिनुभएको थियो। त यति गर्दा पनि जो पैसा तिर्ने जो एक किसिमको ठग नै भनौँ, उहाँ सम्पर्कमा आउने अलिकति पनि चासो नदेखाएपछि, सम्पर्क विहीन भइसकेपछि आज पीडितलाई हामीले प्रेममा बाध्य भएर उहाँलाई लिएका छौँ। त आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। तपाईँको शुभ नाम? तपाईँको नाम इन्द्र कला राई। तपाईँ खास यो पैसा चाहिँ तपाईँले कसरी दिनुभएको, उसले कसरी लिएको, कुन शर्तमा लिएको? लिएको दिएको होइन, जस्तै अब बिमारी धन के अरे धनकुटामा हस्पिटल बनाउने जस्तै के महालक्ष्मी नगरपालिकामा, त्यहाँ चाहिँ ट्र्याक्टर दुर्घटना पारेर एउटा सानो 16-17 भाइ यहाँ लिएर राख्नुभएको थियो। साउन महिनामा लिएर साउन भदो असोज कार्तिक 4 महिना जति नै यहाँ राख्नु होइन, तपाईँको होटलमा राख्यो, खानु बस्नु होइन सबै कुरो यहीँ। के भनेर राखेको थियो सुरुमा चाहिँ तपाईँको? सुरुमा के भनेर राख्नु, अब पैसा दिन्छौँ होइन भन्दै राख्यो होइन, बिमारी हेर्नु आउनेहरू, बिमारी हेर्नु कोही आएन, उनीहरूको आफन्तहरू बिमारीलाई नि हेरो अनि जाने गर्दै बसो होइन। त्यो भाइ अब हिँड्नु नसक्ने बिचरा, खुट्टा यत्रो लगाएको थियो, हिँड्नु नसक्ने, डुल्नु नसक्ने, अब त्यो भाइ सानो थियो होइन, अनि त्यो भाइ पनि डढायो। अब उसको आफन्तहरू आएन, दसैँ तिहार उनीहरूले कोही वास्ता गरेन, सम्पर्कै बिन भयो। अनि हामीले चाहिँ धनकुटामा गएर जाहेरी दिउँ, अब यहाँ इलाकामा दिउँ, इलाकाले भनौँ, अनि धनकुटा जानु अङ्गभङ्ग विषयमा, यो भाइको अङ्गभङ्ग विषयमा ज्यानमा मुद्दामा दर्ता दिनु भनेर धनकुटा जानुभयो। धनकुटा गएपछि धनकुटाले भन्यो, फेरि धनकुटाले बोलायो, ठेकदार सबैलाई बोलायो, बोलाएपछि अनि पैसा दिने लिने भनेर होइन, उपचार गरिदिने सहमति गर्यो, अनि यहीँ झारो फेरि बिमारीलाई, अनि यहाँ राखेर कति दिनसम्म फेरि त्यस्तै गर्यो, अनि त्यस्तै गरेपछि फेरि बोलाएर हामीले इलाका गयौँ, इलाकाबाट बोलाइदियो, अनि इलाकाबाट आयो, अनि आएपछि बिमारीलाई यहाँ हामीले उपचार गरिदिउँ, 8,000 गरिदिनु भन, धन गरिदिनु हामी पैसा दिन्छौँ, त्यो भन्ने चाहिँ को उपचार गरिदिनु, पैसा हालिदिइराख्नु, हामी पैसा दिन्छौँ भन्ने व्यक्ति चाहिँ को थियो? विशाल खड्का। विशाल खड्का, विशाल खड्का, विशाल खड्का पछिबाट आयो, बिमारी लग्यो, बिमारी पुऱ्याइदियो के अटोमा, उनीहरू अनि भोलिपल्ट आयो, चेक दियो होइन, अनि पैसा अब एक महिना पछाडि लगाइदिन्छु भनौँ, खालि चेक दिएर, अनि त्यहाँदेखि सम्पर्क विहीन छ, आएको छैन।
त्यो जस्तो यो विपिन श्रेष्ठले चेक दियो विशाल खड्काले चाहिँ यसमा लाइदिन्छु भनेर तर अहिले यो कानुनी रूपमा त यो विपिन श्रेष्ठ नै ठग देखियो किनकि कानुनी रूपमा विपिन श्रेष्ठको चेक र उले हस्ताक्षर गरेर दिइसकेपछि र रकम तोकेर दिइसकेपछि 1,38,000 रुपैयाँ उहाँले तोकेर दिनुभएको छ अहिले यो कानुनी रूपमा चाहिँ अरु जो जो भए पनि विपिन श्रेष्ठ चाहिँ हुनुहुन्छ त तपाईलाई 1 महिनाको भाका दिनुभएको थियो चेक दिएर तपाईले यो चेक एक महिना पछि नै पैसा हाल्दैन त्यसपछि तपाईले के भन्नु भयो उनलाई फोन गर्नु लाइदिन्छु भन्दा भन्दै अहिले सम्म लाइदिएको छैन सम्पर्कै छैन अहिले त एक वर्ष बित्यो एक वर्ष बित्यो यो 79 पुसको कुरा रहेछ अहिले 80 मागाइसक्यो भनेपछि एक वर्ष कटिसक्यो है अब एक वर्ष बितिसक्दा तपाईले पुलिस प्रहरी म पनि प्रशासनमा जानु भएको छ इलाका इलाका प्रहरी कार्यालयमा जाँदाखेरि यो जाहेरी पनि तपाईले यो तयारी गर्नु भएको छ त प्रहरी कार्यालयले तपाईलाई के भन्यो जाँदाखेरि वास्तै गरेन अब त्यो के भन्नु ज्ञान मारालाई गर आउँछु आउँछु भन हैन उताबाट तर आउँदैन के आउँदैन भनेपछि इलाका प्रहरी कार्यालयले पनि खास तपाईलाई न्याय दिएन प्रष्ट रूपमा भन्नु पर्दाखेरि यहाँ नेर अलिकति इलाका प्रहरी कार्यालयहरूले पनि ध्यान दिनुपर्ने छ कि सर्वसाधारण जनताहरू न्यायको लागि यत्रो जाहेरी चाहिँ हैन दरखास्त लिएर जाहेरी दरखास्त लिएर न्यायको ढोका ढल्काउँछ भने न्यायालयमा बस्ने कर्मचारीहरूले ध्यान दिने कि नदिने त त्यसले रुदै कराउँदै आइसेछि हामीले बाध्य भएर यो विषयवस्तु उठान गर्नुपर्ने हुन्छ त त्यसपछि अब तपाईले प्रयास त गर्नुभयो हजुर पटक पटक प्रयास गर्नुभयो गरिम अनि विपिनलाई मैले त विशाल खड्कालाई चाहिँ लिएर आउनु तपाईले नदिए पनि लिएर आउनु जसरी भए पनि यहाँ चाहिँ लिएर आउनु म गर्ने कुरा गर्छु भन्दा नि उले लिएन अब यो तपाईले त मिहिनेत गरेको यो त थाल भाडा गिलास माथेको जुठो भाडा धुएको पैसा रहेछ यो यति दुःख गरेको पैसा तपाईले यो नपाइसकेपछि उहाँलाई चाहिँ अहिले चाहिँ तपाई के भन्नुहुन्छ अहिले चाहिँ अब सम्पर्कमा आउनु हैन सम्पर्कमा आउस र यहाँ आएपछि अनि म कुरा गर्छु हैन तिमीले चाहिँ विशाल खड्कालाई तुरुन्त यहाँ लिएर आउनु पर्यो र दुःख गरेको मेहनत गरेको पैसा यसरी चाहिँ ठगेर जान्छ भने कसको मन दुख्दैन होला कसलाई पीडा हुँदैन होला त यी इन्द्रकला राईलाई पनि एस्तै समस्या परेको हुनाले हाम्रो मिडिया समस्या वाले कुरा राख्छु भनेपछि हामीले यो विषयवस्तुलाई उठान गरेका छौ यहाँनिर यसरी बकाइदा तपाईको 1,38,000 रुपैयाँ भनेर तोकेर चेकमा लेखिएको छ साइन सबै कुरा हस्ताक्षर गरिएको छ सबै कुरा चाहिँ कागजी प्रक्रिया पूरा गरिएको छ तर पैसा आएन मान्छे पनि हरायो पैसा पनि हरायो हुँदा तपाईले बाउन्समा पनि हाल्नु भएको छ चेक बाउन्समा पनि है चेक बाउन्सबाट चाहिँ के प्रतिक्रिया आयो त के भन्नु उहाँहरूले चेक बाउन्सबाट नि उहाँहरूले आफ्नो न्यायको लागि आफ्नो पसिना मेहनत गरेको पैसा कतै पाइन्छ कि भनेर चेक बाउन्स पनि गर्नुभयो ब्याङ्कमा तर पनि केही भएन ल हेर्नुहोस् कागजी कुराहरू कुरा भए तर व्यवहारिक पाटो र जुन आफूले पाउने रकम भनेको 1 रुपैयाँ नि पाउनु भएन हैन यहीँनिर चाहिँ पीडितलाई समस्या छ त्यसले गर्दाखेरि यो यस्ता पीडितहरू हजारौँ हजार छ यहाँनिर ती हजारौँ मध्ये उहाँ इन्द्रकला राई पनि पर्नु भएको छ त तमाम ब्याङ्किङ कारोबार गर्ने ब्याङ्कवालाहरूले पनि यो जुन पीडितलाई न्याय कसरी दिने अथवा पुलिस प्रशासनले पनि कसरी न्याय दिने भन्ने सम्बन्धीमा चाहिँ यो यसमा ध्यान जाओस् भन्नका साथ हामीले यो भिडियोलाई उठान गरेका छौँ र तमाम दर्शकबिनहरू तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला अन्तमा के भन्नुहुन्छ कि जो तपाईँलाई 1,38,000 रुपियाँ एक वर्ष अगाडिदेखि तपाईँलाई चाहिँ जुन ठगी गरेर हिँड्नु भएको छ उहाँलाई के भन्नुहुन्छ अन्तमा फेरि पनि भन्नुहोस् स्विच अफ गरेको छैन विशाल खड्काको नम्बर जसरी भए नि सम्पर्कमा चाहिँ आऊ दुवैजना छैन विपिन पनि छैन विपिन छ कि तर ब्लक गरेको छ हाम्रो नम्बरबाट बिजी बनाइदिएको छ हो अर्को त दर्शकबिन अहिलेसम्म हामीले यो जसको नामबाट जसको चेक खाताबाट यो रकम 1,38,000 रुपियाँ जो हाम्रो इन्द्रकला राई हुनुहुन्छ एउटा दुःख गरेको मेहनत गरेको पैसा खाएर फरार हुनुहुन्छ विपिन श्रेष्ठ विपिन श्रेष्ठ तपाईँ जहाँ भए पनि सम्पर्कमा आउनुभयो हामीले तपाईँलाई फोन पनि लायौँ विभिन्न नयाँ नयाँ नम्बरबाट हान्दा पनि तपाईँले फोन उठाउनु भएन रिसिभ गर्नु भएन यस कारण अझै तपाईँप्रति हाम्रो गम्भीर शङ्का छ र तपाईँलाई हामी अहिले अझै पनि विनम्रतापूर्वक भन्छौँ तपाईँ सम्पर्कमा आउनुहोला किनकि तपाईँको नामबाट यो चेक काटेको हुनाले तपाईँले चेक दिएको हुनाले कानुनी रूपमा तपाईँले खाएको भन्ने बुझिन्छ साथै जो ठेकेदारको रूपमा जो विशाल खड्का हुनुहुन्छ
झापा घर बताउने हुनुहुन्छ उहाँ पनि सम्पर्कमा आउनु होला विशाल खड्का र यो विपिन श्रेष्ठ जो हुनुहुन्छ तपाईहरु दुवैले चाहिँ के गर्नु भएको छ नि मिलेर यो पैसा खानु भएको छ यो जो गरीब गुरुबाको जो मेहनत गरेको हाल भाडा माझेको दुःख गरेको पैसा यसरी तपाईले खाएर भाग्नु भएको छ फरार फरार हुनु भएको छ कृपया तपाईहरु सम्पर्कमा आउनुस् र उहाँले भन्नु भएको छ पैसा दिए पनि नदिए पनि सम्पर्क आउनुस् कमसेकम कुरा गर्ने गरौँ धन्यवाद सम्पर्क गर्नु भएको छ म तपाईहरुलाई विशेष अनुरोध गर्छु जो विपिन श्रेष्ठको ठेगाना चाहिँ उहाँले बताए अनुसार बरा क्षेत्र नगरपालिका चतरा भनेर बताउनु भएको थियो न त उहाँले साँचो बताउनु झुटो बताउनु तर उहाँले जो उहाँसँग बताउँदाखेरि चाहिँ आफ्नो ठेगाना चाहिँ बरा क्षेत्र नगरपालिका चतरा भनेर भन्नुभएको छ र प्रत्येक दर्शकवृन्दलाई हामी के आउट गर्छौँ भने उहाँको हामीले फोटो स्क्रिनमा राखेका छौँ यो फोटो हेरेर यो व्यक्तिलाई चाहिँ तुरुन्त पुलिस प्रहरी नजिकको प्रहरी कार्यालय अर्थात् हामी जो पीडितको नम्बर पनि हामी स्क्रिनमा राख्छौँ र मिडियाको नम्बर पनि राख्छौँ र त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ उहाँलाई सूचना दिनका लागि हार्दिक अनुरोध गर्दै म प्रस्तुत कुशल किराती पनि भोजन हुन चाहन्छु नमस्कार।